You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीसँग आफूले विद्रोहको झण्डा उचालेको, प्रधानमन्त्री ओलीलाई छिटोभन्दा छिटो पदबाट हटाउनु पर्ने, सरकार र पार्टीलाई केपी ओलीले मनपरी ढङ्गले चलाउन खोजेको आरोप। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीसँग आफूले विद्रोहको झण्डा उचालेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले पार्टीभित्र विधि र पद्धति बचाउन नेकपाभित्र आफूले विद्रोह गरेको बताउनु भएको हो। उहाँले अहिलेको व्यवस्था मन नपराउनेहरूले संविधान संघीयता र समानुपातिक समावेशिता मास्ने पात्र केपी शर्मा ओली भएको आरोप लगाउनु भयो। केपीले जब जालजेल गर्न थाले, षड्यन्त्र गर्न थाले, अब पार्टी भित्रै चाहिँ विधि पद्धतिको चाहिँ निर्ममतापूर्वक हत्या गर्न थालेपछि विद्रोहको झण्डा कसले उठायो? म तपाईहरुलाई गहिरो गरी यो प्रश्नलाई विचार गर्नुहोस् भन्न चाहन्छु। मैले 19 पृष्ठ लामो दस्तावेज यो संसद विघटन गरेपछि होइन, त्योभन्दा पहिल्यै अब केपीको यो प्रवृत्तिले न दलित न कुनै उत्पीडित जाति या वर्ग कसैको पनि मुक्ति सम्भव हुने देखिएन। यिनले ठग्ने काम मात्रै गरे, सहमति सबै कुरा गरे, सबै ल्याएको माओवादी जनयुद्धले हो भन्नेमा पनि हस्ताक्षर गरेका छन्, सबै बराबरी गरौँ भन्नेमा नि गरेका छन्, लागू गर्ने बेला एउटा नि गर्दा रहन्छन्, ठग जालझेल बेइमानी गरेपछि मैले 19 पृष्ठ लामो दस्तावेज लेखेँ। तपाईहरुले धेरैले पढ्नु भएको होला, नपढ्नु भएको छ भने मेरो सल्लाह छ तपाईहरु एकचोटि पढिदिनुस् राम्रोसँग। त्यो 19 पेज भनेको लामो होइन, पढ्न धेरै बेर लाग्दैन, एकैछिन बस्नु सर र हेर्दा भ्याइन्छ। तपाईले हेर्नुभयो भने मैले विचारमा के भन्न खोजेको, राजनीतिमा के भन्न खोजेको, विधि पद्धतिमा के भन्न खोजेको, उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायको हक अधिकार बारे मैले के भन्न खोजेको भन्ने कुरा त्यहाँ तपाईहरुले सबै देख्नुहुन्छ। सुशासन र भ्रष्टाचार विरोधी अभियान कसरी लैजाने भन्न खोजेको, जनतालाई राहत दिने बारेमा के भन्न खोजेको भन्ने कुरा त्यसभित्र छ। र मलाई आलोचना गर्ने साथीहरूलाई मैले के भनेको छु भने, ल ठिक छ, मैले केपीलाई सबै कुरा मनाएर एकता गरेँ भन्ठाने थिएँ। मैले त राजनीति पनि मनाएँ, विचार पनि मनाएँ, विधि पद्धति पनि जनवादी केन्द्रीयता बहुमतले गरेको निर्णय मान्ने भन्नेमा पनि हस्ताक्षर गराएँ। त्यसपछि होल पार्टीलाई रूपान्तरण गरेर एउटा महान अभियान चलाउँला भनेर गरेँ। यदि तपाईहरुलाई लाग्छ त्यसो गर्नु गल्ती रहेछ भनेर अहिलेको घटनाक्रमले लाग्छ भने विद्रोह पनि त पहिलो विद्रोह प्रचण्डले नै गर्यो नि त। तपाई त्यसलाई साथ दिने कि नदिने भन्ने प्रश्न मैले तपाईहरुसँग गर्न चाहन्छु। मैले फेरि उत्पीडितहरूको पक्षमा, उत्पीडित वर्ग समुदायको पक्षमा विद्रोह गर्ने पनि त पहिलो म भएँ। त्यसलाई तपाईँ के भन्नुहुन्छ? र अहिले संविधान मिच्ने जो प्रयास भइरहेको छ त्यसलाई असफल पार्नको लागि एकचोटि फेरि नेपाली जनताले आफ्नो आत्मनिर्णयको अधिकार प्रयोग गर्नुपर्ने स्थिति छ। सबैले, दलितहरूले पनि, सबै उत्पीडित वर्ग समुदायले पनि फेरि एकचोटि आफ्नो आवाज सशक्त गर्नुपर्ने आवश्यकता छ। प्रधानमन्त्री केपी ओली पहाडिया उच्च जातीय अहङ्कारवादको प्रतिनिधि, विदेशीका अगाडि राम्रै लम्पसार पर्ने पात्र भएको आरोप लगाउँदै अध्यक्ष प्रचण्डले केपी ओली विदेशीले हुर्काएको पात्र भएको जिकिर गर्नुभयो। संविधानको रक्षा गर्ने समानुपातिक समावेशी व्यवस्था जोगाउने पक्ष आफू सधैँ लागिरहेको अध्यक्ष प्रचण्डको भनाइ छ। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले असंवैधानिक कदम चाल्ने प्रधानमन्त्री ओलीलाई छिटोभन्दा छिटो पदबाट हटाउनु पर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित पार्टी प्रदेश कार्यक्रममा आलोकतान्त्रिक र असंवैधानिक कदम चाल्ने प्रधानमन्त्री ओलीलाई पदबाट हटाउनु पर्ने बताउनु भएको हो। उहाँले मुलुकमा देखिएको अस्थिरता र
अन्यलता चिर्न काङ्ग्रेसले अग्रिम भूमिका निर्वाह गर्नुपर्ने धारणा राख्नुभयो। काङ्ग्रेसको एकल बलमा केपी ओली नेतृत्वको सरकार हटाउन सहज नभएको उहाँले सरकारका विषयमा माओवादी आफ्नो स्पष्ट धारणा ल्याउनुपर्ने जिकिर गर्नुभयो। उहाँले नेपाली राजनीतिमा नैतिकताको खाँचो रहेको भन्दै कम्युनिस्टमा नैतिकता भन्ने चिज नरहेको बताउनुभयो। यो नेपाल कम्युनिस्ट पार्टीको चाहिँ जुन अहिले एमालेको यो जुन सरकार छ, यो सरकार खास गरेर नेपाल कम्युनिस्ट पार्टीकै नेताको रूपमा प्रधानमन्त्री हुँदाखेरि प्रतिनिधि सभालाई चाहिँ भङ्ग गर्ने जस्ता यो चाहिँ अप्रजातान्त्रिक यो चाहिँ असंसदीय र चाहिँ अलोकतान्त्रिक र असंवैधानिक कदम गर्ने पार्टी, यो पार्टीको चाहिँ नियत चाहिँ के हो भन्दाखेरि कम्युनिस्टहरूको नारामा चाहिँ जनतालाई अगाडि राख्छ, तर जनता केही होइन आफै मात्रै हो भन्ने कुरा। त्यो चाहिँ यो कम्युनिस्टहरूले मैले भनिहालेँ। अब प्रथम संविधान सभामा पनि त्यत्रो शान्ति प्रक्रिया काङ्ग्रेसको अग्रसरता नेतृत्वमा हामीले चाहिँ शान्ति प्रक्रिया माओवादीहरूलाई जङ्गलबाट चाहिँ ल्याएर चाहिँ यो पिस प्रोसेसमा हामीले चाहिँ ल्यायौँ। तर प्रथम संविधान सभामा कम्युनिस्टहरूले नि जनताले चाहिँ म्यान्डेट त कम्युनिस्टहरूलाई नै दिएको ल संविधानले लेख भनेर जारी गर भनेर। तर प्रथम संविधान सभामा 101 क्रान्तिकारी नेतादेखि लिएर विद्वान कहलिएका कम्युनिस्ट नेताहरूले चाहिँ सरकारको नेतृत्व गरे, तर यो चाहिँ संविधान सभाबाट संविधान जारी नगरिकनै प्रथम संविधान सभा भङ्ग भयो। अब फेरि आएर चाहिँ कस्तो हो भन्दाखेरि दोस्रो संविधान सभामा काङ्ग्रेसको नेतृत्वमा हामीले चाहिँ कम्युनिस्टले जारी गर्न नसकेको संविधान हामीले चाहिँ जारी गर्यौँ र त्यसमा सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशितालाई संविधान हामीले चाहिँ जारी गर्यौँ र त्यसलाई चाहिँ अब म्यान्डेट लिनलाई फेरि चाहिँ निर्वाचनमा जाँदाखेरि पिपुलले फेरि कम्युनिस्टहरूलाई नै नेपाल कम्युनिस्ट पार्टी झन्डै 2/3 बहुमत जनताले म्यान्डेट दियो। 5 वर्षसम्म चाहिँ सुशासन देऊ, स्थिरता कायम गर र विकास निर्माणको काम गर भनेर चाहिँ जिम्मा दिएको यो सरकार यो जनतालाई जुन बाचा दिए बमोजिम कुनै पनि काम चाहिँ गर्न नसकेको र यो नालायक यो चाहिँ भनौँ न सरकारमा बस्नको लागि नालायक छन् र नैतिकताको प्रश्नमा चाहिँ राजनीतिमा सबभन्दा ठुलो वजन र चाहिँ जोड सबैले चाहिँ के एक्सपेक्ट गर्छ भन्दाखेरि मोरालिटी भनेको त हुनु पऱ्यो नि, नैतिकता भनेको त राजनीतिमा हुनु पऱ्यो नि एटलिस्ट भन्छ। तर त्यत्रो असंवैधानिक काम गर्यो, कोर्टले भन्यो तिमीले गरेको चाहिँ ठिक भएन भनेर भन्यो। खोइ अब नेपाल कम्युनिस्ट पार्टीको त्यसमा पनि अब एमालेको माओवादीहरूको डिक्सनरीमा नैतिकता भन्ने शब्द नै छैन कि के हो भन्ने। कार्यक्रममा विभिन्न दल आबद्ध कार्यकर्तालाई नेता सिंहले काङ्ग्रेस प्रवेश गराउनु भएको थियो। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले सरकार र पार्टीलाई केपी ओलीले मनपरी ढङ्गले चलाउन खोजेको आरोप लगाउनु भएको छ। आइतबार काठमाडौँ युवा सङ्घको प्रथम पूर्ण बैठक र शपथ ग्रहण कार्यक्रममा उहाँले एमाले र माओवादीलाई पूर्ववत दलको रूपमा फर्काउने सर्वोच्चको आदेशपछि ओलीले मनपरी ढङ्गले पार्टी र सरकार चलाउन खोजेको आरोप लगाउनु भएको हो। विभिन्न पदाधिकारीलाई हटाउने, महाधिवेशन कमिटी बनाउने र विधान संशोधन गर्ने ओलीको निर्णय आफूहरूलाई मान्ने हुन नसक्ने उहाँले बताउनुभयो। ओलीले मन्त्री परिषद समेत एकलौटी ढङ्गले विस्तार गरेको गुटलाई प्रश्रय दिएको उहाँले जिकिर गर्नुभयो। खनालले ओली दक्षिणपन्थी प्रवृत्तिमा चलिरहेको आरोप समेत लगाउनुभयो। उहाँले संसद विघटन गर्ने असंवैधानिक कदमका कारण मुलुक अस्थिरताको भुमरीमा फसिसकेको तर्क गर्नुभयो। केपी ओलीको नेतृत्वमा बनेको सरकारले पार्टीका विचार र भावनालाई प्रतिबिम्बित गर्न सकेन। त्यति मात्र होइन, संसदमा एकपछि अर्का विधेयकहरू आए। ती विधेयकहरू पार्टीसँग सरसल्लाह गरेर पार्टीका विशेषज्ञहरूसँग विचार विमर्श गरेर ल्याउने काम पनि भएन। त्यसले गर्दाखेरि ती विधेयकहरू पनि विवादास्पद भए। कतिपय विधेयकहरूको विरुद्ध त जनता विद्रोहमा उत्रिने स्थिति बन्यो। खास गरिकन गुठी विधेयक नेपालमा खास गरिकन राजधानीमा चाहिँ विद्रोहको विषय समेत बन्यो। यसरी केपी ओलीले जुन खालको वैचारिक क्रान्तिकारी दिशाको प्रतिनिधित्व गरेर अगाडि बढ्ने कुराहरू भयो त्यो चाहिँ दक्षिणपन्थी भड्काउ थियो। त्यो दक्षिणपन्थी भड्काउले गर्दा पार्टीभित्र बहस छलफलहरू सुरु हुन थाले। हामीले त्यस खालका गलत क्रियाकलापहरूको विरोध गर्न थाल्यौँ।
त्यो भएपछि उहाँले विधि पद्धतिहरू पनि छोड्न थाल्नुभयो। पार्टीका बैठकहरूमा नआउने, बैठकको आधारमा निर्णय नगर्ने, पार्टी कमिटी पद्धतिलाई अस्वीकार गर्ने, यी कामहरू चाहिँ नि उहाँले सुरुवात गर्नुभयो र एकीकृत पार्टीलाई सङ्कटग्रस्त बनाउँदै जान थाल्नुभयो। फेरि एमाले छुट्याउनु पर्ने अनि माओवादी छुट्याउनु पर्ने यस्ता कुराहरू गर्न थाल्नुभयो र यो ढङ्गले एकीकृत पार्टी सङ्कटतर्फ पर्दै गयो। नेपालको कम्युनिस्ट आन्दोलन पनि सङ्कटतर्फ पर्दै गयो र पार्टीका निर्देशनहरू नमानेर उहाँले आखिरमा संसद समेत विघटन गर्नु। वर्ष अगाडिको अवस्थामा 2075 साल जेठ 2 गतिको अवस्थामा हामी फर्केका छौँ। त्यसो हुनाले हामी सबैले के ठानेका थियौँ भने अब केपी ओलीले यो पार्टीलाई जेठ 2 गते अर्थात् 75 सालको जेठ 2 गतेमा फर्किएर सबै साथीहरूसँग सरसल्लाह गरेर विचार विमर्श गरेर अब पार्टीलाई कसरी अगाडि बढाउने भन्ने बारेमा सरसल्लाह गरेर अगाडि बढ्नु होला भन्ने हामीलाई लागेको थियो। तर त्यो सबै गर्नुको सट्टा, सरसल्लाहले अगाडि बढ्नुको सट्टा उहाँले एक लौटी ढङ्गले चाहिँ नि 28 चैत्रको बैठक राखेर अनि त्यो बैठकमा चाहिँ एकपछि अर्का अवैध निर्णयहरू गर्न पुग्नुभयो। मनपरी ढङ्गले उहाँले चलाउन खोज्दै हुनुहुन्छ। त्यसरी नै उहाँले विभिन्न पदाधिकारीलाई हटाउने, महाधिवेशन आयोजक समिति बनाउने, यस्ता अनेक प्रकारका हरकतहरू गर्नुको साथसाथै पार्टीको विधानलाई परिवर्तन गर्ने जस्ता कामहरू समेत त्यहाँबाट चाहिँ हुन गएका छन्। जुन कुराहरू हामीले मान्न सक्ने कुरा हुँदैन, पार्टीले मान्न सक्ने कुरा हुँदैन। म अनिवार्य रूपमा कुनै न कुनै रूपमा उत्पादनमा जोडिनेछु, सरकारलाई कर तिर्नेछु। सङ्घ नेपाल जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, वीर शहीदहरू लाल सलाम, जनताको बहुदलीय जनवाद जिन्दाबाद। कार्यक्रममा खनालले आफू पक्षीय युवा सङ्घ नेपालका पदाधिकारीलाई शपथ गराउनु भएको थियो। फागु पर्व अर्थात् रङहरूको उत्सव भोलि आइतबारदेखि औपचारिक रूपमा सुरु भएको छ। काठमाडौँको हनुमान ढोका स्थित बसन्तपुरमा रङ्गी बिरङ्गी कपडाहरूको ध्वजापत्ता सहितको 3 खण्डे चिर ठडाइसकेपछि होली औपचारिक रूपमा सुरु भएको हो। चिर ठडाइसकेपछि गुर्जुको पल्टनबाट हर्ष बढाइ गरिएको थियो। होली पर्वलाई वसन्त ऋतुको आगमनको खुसियालीमा रङसहित मनाउने पर्वको रूपमा लिने गरिएको छ। होली धार्मिक तथा सांस्कृतिकसँगै सामाजिक महत्त्व बोकेको पर्व हो। धार्मिक ग्रन्थहरूमा उल्लेख भएअनुसार हिरण्यकश्यपले भगवान विष्णुका भक्त भएका कारण आफ्नै छोरी प्रह्लादलाई मार्न आफ्नी बहिनी होलिकाको काखमा बसाली आगो लगाइदिएका थिए। तर आगोले विष्णुका भक्त मार्न प्रयास गर्नै होलिका नै भस्म भएकी थिइन्। आगोले प्रह्लादलाई कुनै पनि असर नगरेको धार्मिक विश्वास छ। यही विश्वास अनुरूप होलिकाको मृत्युको विजय उत्सवका रूपमा अबिर लगाएर होली खेल्ने गरिन्छ। आपसमा रङ र अबिर दलेर खुसी साटासाट गर्दै मनाइने यो पर्वको बेग्लै धार्मिक, सांस्कृतिक र सामाजिक महत्त्व छ। असत्यमाथि सत्यको विजय भएको उत्सवका रूपमा रङ दलेर यो पर्व मनाउने गरिन्छ। यस्तै होली पर्व कृष्ण भगवानसँग पनि जोडिएको सांस्कृतिक अभियन्ताहरूको भनाइ छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिको निर्णयअनुसार आज 26मा हामीले चिर ठड्यायौँ। यो चिरको आफ्नै किसिमको महत्त्व छ, धार्मिक महत्त्व। चिर किन उठाइन्छ र भन्नाले चिर एउटा असत्यमाथि सत्यको विजयको प्रतीकमा उसको हर्ष उल्लासमा पनि चिर मनाइन्छ। भनिन्छ हिरण्यकशिपुको छोरा भक्त प्रह्लाद जो विष्णुको भक्त थिए, उसलाई मार्नको लागि हिरण्यकशिपुको बहिनी होलिका जो भक्त प्रह्लादका फुफू थिए, जो आगोले भस्म नहुने वरदान पाएकी थिइन् उनले, तसर्थ उसलाई भक्त प्रह्लादलाई मार्नको लागि उसको काखमा राखी आगोको
उसमा आगोमा बस्दाखेरि होलिका आफै जलेर मृत्यु भइन्, तर भक्त प्रहलादलाई के पनि नभएको। त्यसैको खुसियालीमा पनि असत्यमाथिको सत्यको जितको प्रतीकमा होली मनाउँदै आइराखेको हो। फागुन शुक्ल अष्टमीदेखि फागुन शुक्ल पूर्णिमासम्म होली पर्व मनाउने गरिन्छ। यस वर्ष काठमाडौँ लगायत पहाडी जिल्लाहरूमा चैत 15 गते आइतबार र तराई मधेसका जिल्लाहरूमा चैत 16 गते सोमबार होली पर्व परेको छ। साताको पहिलो दिन सुन चाँदीको मूल्य बढेको छ। सुन तोलामा 500 रुपियाँले बढेको छ। यस दिन छापाला सुन प्रति तोला 87,200 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै तेजाबी सुन प्रति तोला 86,750 रुपियाँमा खरिद बिक्री हुँदैछ। यसै गरी चाँदीको भाउ पनि वृद्धि भएको छ। यस दिन चाँदी 5 रुपियाँले उकालो लागेर प्रति तोला 1,280 रुपियाँमा किनबेच हुँदैछ। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक 63.38 अङ्क बढेर 2538.46 बिन्दुमा पुगेको छ। यस दिन सेन्सिटिभ इन्डेक्स 9.44 अङ्क बढेर 453.59 बिन्दुमा पुगेको छ। यस दिन 206 कम्पनीको 80,986 पटकको कारोबारमा 5 अर्ब 91 करोड 98 लाख रुपियाँ भन्दा बढीको 1 करोड 24 लाख 30 हजार किता सेयर खरिद बिक्री भएको छ। बङ्गलादेश, नेपाल र किर्गिस्तान सम्मिलित त्रिदेशीय फुटबल प्रतियोगिताको प्रत्यक्ष प्रसारण नेपाल टेलिभिजन मार्फत हुने भएको छ। एनटिभीसँग पहिल्यै 6 अन्तर्राष्ट्रिय खेलको प्रत्यक्ष प्रसारणका लागि सम्झौता भइसकेको, तर कोरोनाका कारण कुनै खेल नभएकाले पुरानै सम्झौता अनुरूप त्रिदेशीय खेलको प्रसारण एनटिभीले गर्ने एन्फाले आइतबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको हो। एन्फाले एनटिभीसँग 6 खेलका लागि 35 लाखमा सम्झौता गरेको एन्फा प्रवक्ता किरण राईले जानकारी दिनुभयो। यस्तै त्रिदेशीय फुटबल प्रतियोगिताका लागि एन्फाले तोकेको टिकट मूल्य महँगो भएको भन्ने दर्शकको प्रतिक्रियाबारे सोधिएको सञ्चारकर्मीको प्रश्नको जवाफ दिँदै उहाँले फुटबललाई व्यावसायिक बनाउनका लागि टिकट मूल्यमा वृद्धि गर्नुपर्ने बताउनुभयो। साथै उहाँले दर्शकहरूलाई अहिले महँगो लागेको टिकट मूल्य निरन्तर खेलहरू हेर्दै गएपछि सस्तो लाग्दै जाने बताउनुभयो। साथै लिगको सम्पूर्ण तयारी पुरा भएको र बाँकी कामहरू केही दिनमै सकिने पनि उहाँले बताउनुभयो। द्रुत गतिमा काम त भइरहेछ, तर सकिँदैन कि भन्ने छ, त्यो पनि सक्ने भनेर लागिरहेका छौँ होइन। यस्ता कुराहरू छन्। अरू त लगभग ठिकै छ। अब खालि चाहिँ समारोहको अतिथिहरूको व्यवस्थापनको कुराहरू, अब टिकटिङको कुराहरू होइन र सुरक्षाको कुराहरूमा कामहरू भइरहेछ। अब अन्तिममा एउटा प्रश्न गरेँ तपाईँ कुराकानी बिचमा, सामाजिक सञ्जाल कतिको फलो गर्नुहुन्छ तपाईँहरू होइन, समाचारलाई कतिको हेर्नुहुन्छ? टिकट चाहिँ दर एकदमै महँगो हो भन्ने खालको कुरा पनि आएको छ। त्यो विषयमा केही पुनर्विचार गर्नुभएको छ कि तपाईँहरू त्यसैमा थाहा? फुटबललाई व्यावसायिक बनाउनुपर्छ भन्ने ठुलो दबाब छ होइन। एकातिर फुटबल प्रोफेसनल भएन नेपालको भन्ने पनि छ। फेरि यसलाई व्यावसायिक बनाउने भने त फेरि टिकटिङमा अलिकति हामीले 700 मात्रै होइन, यसलाई त चाहिँ 5,000सम्म तिर्ने एउटा वातावरण बनाउनु पऱ्यो नि त होइन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ भएको 700 र 1500लाई चाहिँ हामीले अहिले झट्टै सुन्दा त महँगो जस्तो लाग्छ, तर त्यो त्यति धेरै महँगो जस्तो लाग्दैन होइन। किनभने हामीले चाहिँ जबसम्म फ्यानहरूबाट चाहिँ यो खालको कन्ट्रिब्युसन पाउँदैन, यसलाई फुटबलको पूर्ण विकास भनौँ न एउटा स्तरमा विकास गर्न गाह्रो हुन्छ। त्यस कारण अहिलेलाई केही महँगो भए जस्तो दर्शकहरूलाई लागेको हुनसक्छ, तर बिस्तारै यसलाई चाहिँ युज टु हुन्छ। किनभने हिजो चाहिँ 500-300 तिरेर बेला 700-1500 गर्दाखेरि फिल त हुन्छ मान्छेलाई र बिस्तारै युज टु हुन्छ भन्ने हामीलाई लाग्छ। किनभने अहिले 700 रुपियाँ त्यस्तो धेरै महँगो जस्तो लाग्दैन। त्यसमाथि पनि अब फुटबलका फ्यानहरूले त्यो एक खालको कन्ट्रिब्युसनकै रूपमा एन्फाले लिन्छ यसलाई होइन। खालको चाहिँ यो ब्रेक जस्तो भएको थियो, किन हाम्रो एग्रिमेन्ट भए पनि किनभने फुटबल एक्टिभिटिज नै थिएन होइन। त्यस कारणले गर्दाखेरि कसरी अगाडि जाने भन्ने समस्या पैदा भएकै थियो एनटिभीसँग पनि, तर अहिले बसेर हामीले चाहिँ एक खालको चाहिँ सर्ट आउट गरेका छौँ र अहिलेलाई चाहिँ यो 3 नेसन्सको उहाँहरूले प्रत्यक्ष प्रसारण गर्नुहुन्छ। अब अरू के गर्ने भन्ने विषयमा फेरि हामी छलफल गर्छौँ, किनकि अब यो कोभिडले त सबै डिस्टर्ब गर्यो नि त। त्यस कारणले गर्दा अहिले हिजो भनेको सेटमा चाहिँ विषयहरू छैन, तर अब हामी फेरि पनि छलफलबाट अगाडि जान्छौँ। अहिलेलाई भएको छलफलको निष्कर्ष चाहिँ एनटिभीबाट प्रत्यक्ष प्रसारण गराउने निष्कर्ष भएको छ। खेल चैत 10 गतेबाट हुनेछ भने उद्घाटन खेलमा किर्गिस्तान र बङ्गलादेश भिड्नेछन्। यसैबीच अखिल नेपाल फुटबल सङ्घले मेडिकल पार्टनरको रूपमा नेपाल मेडिसिटी अस्पतालसँग सम्झौता गरेको छ। एन्फाको स्वास्थ्य विभाग प्रमुख निरज खड्गी र अस्पतालका महाप्रबन्धक विजय रिमालले सम्झौतामा हस्ताक्षर गर्नुभयो।
अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीसँग आफूले विद्रोहको झण्डा उचालेको, प्रधानमन्त्री ओलीलाई छिटोभन्दा छिटो पदबाट हटाउनु पर्ने, सरकार र पार्टीलाई केपी ओलीले मनपरी ढङ्गले चलाउन खोजेको आरोप। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.